कमल पोखरी को बारे दिन दिन चर्चा चल रहा अस्ति पनि त्यहाँ नारा लाग्यो संकट विरोधी मेयर विद्या सुधर मुर्दाबार भनेर तपाईँले सुन्नुभयो होला युट्युबमा भाइरल भइरहेको छ संकट विरोधी मेयर विद्या सुधर मुर्दाबार नारा लगाउनु लगाउनु पनि नेवारै छ स्वर्य पनि नेवार नेवार एक गाउँ भन्छ नेवार नेवार मिल्नु पऱ्यो भन्छन् नारा लगाउनु को भन्ने एकजना हेऱ्यो भने नेवारै छ अनि त्यसलाई साथ दिने को भने तपाईँ हामीकै राष्ट्रिय सङ्गठन नेवार देव देवको केन्द्रीय अध्यक्ष भएर त्यहाँ मुर्दाबाद भन्नु अनि ज्यापो माटो सिंह ज्यापोनको राष्ट्रिय अध्यक्ष गएर त्यहाँ मुर्दाबाद भन्नु र काठमाडौँ महानगरपालिका मौलिक संस्कृति मौलिक सम्पदालाई मौलिक रूपमा हामी कायम गर्न चाहन्छौँ हामीले पुरातत्व विभागलाई एउटा पत्र पनि लेखिसकेका छौँ हनुमान ढोकाभित्र जुन सतलहरू थियो सतलतिर पुरातत्व विभागले व्यापार गरेर खाइरहेको त्यो पसल बन्द गर भनेर पत्राचार गरिसकेका छौँ पुरातत्व विभागले व्यापार गरेर पैसा कमाउने होइन सतल सुतल खुल्ला नै हुनुपर्छ बटुवा मैत्री हुनुपर्छ भने काठमाडौँ महानगरपालिकाको धारणा हो हामीले पत्राचार गरिसकेका छौँ पुरातत्वले कस्तो व्यवहार गर्छ हेर्न बाँकी छ अरूलाई सबैलाई सिकाएर हिँड्ने पुरातत्व विभाग आफै चाहिँ त्यहाँ होटलै होटल राखेर व्यापार गरेर पैसा कमाएर आएको छ त्यस्तोलाई अब हामी काठमाडौँ महानगर सहन छैन हटाउँछौँ हटाएन भने अब स्थानीय बासिन्दाहरू नगरपालिका मिलेर आवश्यक कार्य गरेर अगाडि बढ्छ के बोल्नु पऱ्यो भने पुरातत्वको सोधेको छौँ त्यो त मलाई पनि थाहा छैन मौलिकता काम गरेर पुरा पुनर्निर्माण गर्यो भने मौलिकता कस्तो हुन्छ त्यो पनि मलाई पनि थाहा छैन के मिस्यो भने त्यो पनि थाहा छैन कसले त्यहाँ स्विमिङ पुल बनाउनु थाल्यो त्यो पनि थाहा छैन अनि पुरातत्व विभाग त्यहाँको बाटाउन हेरेर अगाडि बढ भन्छ पुरातत्व विभागले त्यहाँको बाटाउन हेर्ने काम हो कि उसलाई लडाउने काम हो त्यसकारण पुरातत्व विभागलाई त्यस्तो किसिमले छाडा रूपमा छोड्न सकिन्न जनता जनता बिचमा लडाएर अगाडि बढ्न खोज्ने पुरातत्व विभागले अब कानुनको डायराभित्र हामी ल्याउँछौँ भारत सरकारले मन्दिर पनि रहेको छ आज नेपाल पुरातत्व विभागले भन्न चाहन्छु लुम्बिनी ऐतिहासिक ठाउँ गएर चाहिँ हेरेर आउनुहोस् अनि हामी यहाँ दङ्गल भवन बनाउनु बनाउँछौँ भन्दा पनि बनाउन नदिने आगक्षे बनाउँछौँ भन्दा पनि बनाउन नदिने यही बसन्तपुरमा रहेको तपाईँले देखिराख्नु भएको छ संस्कृत विश्वविद्यालयको भवन हामीलाई जिम्मा दिनुहोस् हामी बनाउँछौँ भने त्यो पनि बनाउन नदिने असममा रहेको हामी चप्पा इता चप्पा बनाउँछौँ भने बनाउन नदिने अनि त्यो सम्पर्क नै भत्किएपछि अनि महानगरले बनाएन भोलि त्यहाँ भौतिक क्षति भवन कसले जिम्मा लिन्छ न पुनर्निर्माण प्राधिकरणले जिम्मा लिन्छ न पुरातत्व विभागले जिम्मा लिन्छ त्यसबाट गाली खानेबाट यो मेयरै हुन्छ कि वडाहरू चाहिँ हुन्छ त्यस कारण यस्ता कुरालाई अब हामी सचेत नहुने हो भने धेरै सहयोग असहयोग बसिँदैन सोझो भए पनि हेर्ने पनि तरिका हुन्छ त्यस कारण मैले पुनर्निर्माण प्राधिकरणलाई पनि भनेका छौँ आफूले गरेर जे पनि थिए अरूले गरेर बेथी भन्न पाइने हाम्रो लागि बोल्ने को उहाँले गरेर सबै बोल्ने हामी उहाँले पढेर सबै संरक्षण गर्ने हामीले गर्नुपर्ने अनि विवाद आएपछि आफू चाहिँ पन्चेर भाग्न पाइने त्यस कारण तपाईँलाई म ध्यानकर्षण मात्र गराउन चाहन्छु सन्दर्भभन्दा बाहिर हो तर अहिले तिन दिन दिने चर्चामा आइरहेको भोलि बिस भोलिको दिनमा त्यस्तै किसिमको द्वन्द्व हुन सक्छ एक छिटो ह्यामर लिएर जाने अर्को रोक्ने थरी भयो भने दुई थरीको द्वन्द्व भयो भने पुरातत्वले जिम्मा लिने किन हाम्रा सरकारका निकायहरूको बिचमा कहिले कहीँ समस्या छन् नै वास्तवमा हामीले चाहिँ हाम्रा चाहिँ सरकारी निकायहरूको बिचको समन्वय हुने खालको कुराहरूमा आफ्नो तरिकाले सोच्ने कुराहरूमा कहिले कहीँ समस्याहरू छन् त्यसलाई अरू कुनै पनि उपाय छैन हामी एकसाथ बसिकन छलफल गरेर निचोड चाहिँ जे हो त्यो अनुसार चाहिँ निकालेर काम गर्नुको हामीसँग विकल्प छैन त्यसका निम्ति हामी म यहाँहरूलाई यही कुरा राख्न चाहन्छु मेयर साहबले पनि केही प्रसङ्गहरू अघि राख्नुभएको छ पुनर्निर्माणको सन्दर्भमा अरू थुप्रै सम्पदाहरूको पुनर्निर्माणका कामहरू भइरहेछन् तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जहाँ जहाँ जोडिएको छ त्यो ठाउँमा प्राधिकरणले फेरि पनि समन्वय गर्ने आफ्नो जिम्मेवारी महसुस गर्दछ र त्यसलाई चाहिँ सबैलाई साथमा राखिकन त्यसको निकास निकालेर अगाडि जान जरुरी छ सम्पदाहरूको त्यसलाई चाहिँ मूल्य मान्यतालाई पनि कायम राख्ने स्थानीय जनता जनप्रतिनिधिको भावनालाई पनि चाहिँ साथ लिएर जाने यो काम चाहिँ गर्न जरुरी छ हामीले विगतमा थुप्रै खालका समस्याहरूलाई समाधान गरेर काम अगाडि बढाएका छौँ।
Thank you.